हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधिर्स क्रिएसन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरुले सुरुमै त त्यस्तो भिडियो देख्नु हैन केटाको केटा र केटी एउटै केटाको केटी अथवा केटीको केटालाई मिक्स गरेर बनाएको जस्तो भिडियो। अहिले यस्तो खाले भिडियो टिकटकमा अहिले एकदम भाइरल र एकदम ट्रेन्डिङ भइरहेको छ। त्यसकारण चाहिँ मैले आज तपाईहरुलाई यस्तो खाले भिडियो कसरी बनाउने भन्ने विषयमा टपिक लिएर आएको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल साथीहरु लागौं आजको टपिकतिर। साथीहरु सर्वप्रथम तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा एकदम स्वागत छ। र नयाँ साथी कोही हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला। ल साथीहरु यस्तो खाले भिडियो बनाउनको लागि चाहिँ सर्वप्रथम हामीलाई तीनटा एप्लिकेसन चाहिने छ। एउटा एप्लिकेसनको नाम हो फेस एप, अनि अर्को एप्लिकेसनको नाम हो पिक्सआर्ट र अर्को एप्लिकेसनको नाम हो क्यापकट। यी तीनटै एप्लिकेसनहरु तपाईहरुले प्ले स्टोरबाट निशुल्क डाउनलोड गर्न सक्नुहुनेछ। अब यी सबै तीनटै एप्लिकेसन डाउनलोड गरिसकेपछि अब हामीले गर्ने भनेको तीनैबाट गर्ने एडिटिङ हो। र साथीहरु लागौं एडिटिङ तर्फ। सर्वप्रथम अब तपाईहरुले फेस एप भन्ने एप्लिकेसन खोल्नु होला। फेस एप यसरी फेस एप आउनेछ। अब तपाईहरुले चाहिँ अब कति जनाको अथवा कुन फोटोलाई बनाउन चाहनुहुन्छ त्यो फोटोलाई सिलेक्ट गर्नु होला। मैले चाहिँ अहिले तपाईहरुलाई चावडा फोटोको बनाएर देखाउँछु। अब पहिला म अब एउटा केकी अधिकारी को फोटो लिएर सिलेक्ट गरेर देखाउँछु। अब तपाईहरु के गर्नुस्, अब यता जेन्डरमा जानुस्। यहाँ जेन्डर भन्ने अप्सन हुन्छ, जेन्डरमा क्लिक गर्नुस् र वहाँ लेडिज हुन्छ। मैले जेन्ट्सको बनाउन खोजिरहेको छु, त्यही भएर मेल 2 मा क्लिक गर्नु होला। मेल 2 भनेको त्यहाँ दारी पनि छ के, मेल 1 मा दारी छैन, मेल 2 मा क्लिक गरेपछि त्यहाँ दारीहरु छ, त्यही भएर राम्रो छ यो। ल हेर्नुस् प्रोसेसिङ हुँदैछ। ल हेर्नुस् अब यति सबै भइसक्यो। अब भइसकेपछि तपाईहरुले सेभ गर्नुस्। सेभ गरेपछि एउटा फोटोको काम सकियो। अब फेरि अब हामीले अर्को फोटोमा जाउँ। अब अर्को फोटोको लागि ब्याक गर्नुस्। अब मैले अर्को फोटो लिँदै छु, सम्राज्ञ राज्यलक्ष्मी शाह भन्ने एक्टर उहाँको। अब फेरि हामी यतापट्टि जाउँ। यतापट्टि गएर जेन्डरमै गएर यहाँ मेल 2 नै सिलेक्ट गरौँ। दुईटा लेडिजलाई जेन्ट्स र दुईटा जेन्ट्सलाई लेडिज बनाउँदै छु मैले, हेर्नु होला है। यसरी सेभ गरिदिनु होला। अब यो पनि सेभ भयो। फेरि हामी ब्याक जाउँ। फेरि ब्याक जाउँ। अब हामी अनमोल केसीको लिँदै छौँ। अब अनमोल केसीलाई अब हामी लेडिज बनाउँदै छौँ। फेरि यसरी यता जानुस्। अब जेन्डरमा जानुस्। जेन्डरमा गएर फिमेल 2 बनाइदिनु होला। फिमेल 2 मा चाहिँ कपाल भएको लेडिजको फोटो बन्छ। हेर्नुस् यस्तो बन्यो। अनि यसरी यसलाई सेभ गरिदिनु होला। यो भयो। अब एकजनाको बाँकी छ, हाम्रो एक्टर हुनुहुन्छ नाजिर हुसैन। नाजिर हुसैनलाई सिलेक्ट गर्नुस्। सिलेक्ट गरेँ। यसरी यता जानु होला। अब जेन्डरमा क्लिक गर्नु होला। र अब फिमेल 1 मा गरे पनि हुन्छ हुनलाई त, तर फिमेल 2 मा कपाल भएको अलिकति राम्रो जस्तो देखिन्छ, त्यही भएर फिमेल 2 मा क्लिक गर्नु होला। यसरी सेभ गर्नु होला। तपाईहरु जुन नि गर्न सक्नुहुन्छ है। अब यति भइसकेपछि अब हाम्रो यो फेस एपको काम सकियो। अब हामीले गर्ने भनेको अब बाँकी काम भनेको हामीले नेक्स्ट पार्टमा गर्ने भनेको पिक्सआर्ट पार्ट हो। अब तपाईहरु पिक्सआर्ट एप्लिकेसन खोल्नु होला। पिक्सआर्ट आयो, तपाईहरु प्लसमा जानु होला। र अब तपाईहरु यसरी तल गएर यहाँ कोलाजेज लेखेको देख्नुहुन्छ नि, अनि ग्रिड्स लेखेको देख्नुहुन्छ नि, ग्रिड्समा क्लिक गर्नु होला। र अब तपाईहरु चाहिँ कस्तो भन्दाखेरि त्यो जेन्डर चेन्ज गरेको केटालाई केटी अथवा केटीलाई केटा बनाएको फोटो पनि लिनु पर्यो एउटा, र सुरुको ओरिजिनल फोटो पनि लिनु पर्यो एउटा। हेर्नुस् है, म चाहिँ अब तपाईहरुलाई यहाँ देखाउँदै छु। अब केकी अधिकारीको यो सिंगल पहिलाको ओरिजिनल फोटो यो भयो। अब अर्को उहाँको यो एडिट गरेर चेन्ज बनाएको फोटो यो भयो। यो दुईटा भयो। अनि यसरी यसलाई नेक्स्ट गरिदिउँ। ल हेर्नुस् यसरी आएर बस्यो। अनि यसमा क्लिक गरेर अनि फेरि एआरमा क्लिक गरेर अनि सेभ गर्ने। अनि सेभ टु ग्यालरी भन्यो नि हो। यस्तै तरिकाले तपाईहरुले चारवटैको यस्तो गर्नु होला है। अब यति सबै गरिसकेपछि अब तपाईहरुले कतिवटा फोटोलाई चेन्ज गर्न चाहनुभएको छ, मैले चाहिँ चावडाले एक्जाम्पल लिएर तपाईहरुलाई देखाउँदै छु। अब यति सबै हामीले चावडाको बनाइसक्यो। अब बनाइसकेपछि अब हामीले बाँकी काम गर्ने भनेको अब लास्ट पार्टको काम गर्ने भनेको हामीले क्यापकट एप्लिकेसनबाट। अब तपाईहरु क्यापकट भन्ने एप्लिकेसनमा जानु होला। अनि प्लस न्यू प्रोजेक्टमा जानु होला। र तपाईहरु यता फोटोज भन्ने अप्सनमा जानु होला। र फोटोजमा चाहिँ अब अघि हामीले चेन्ज गरेर बनाएको थियौँ नि हो, त्यस्तो खाले चावडा फोटो लिनु होला। अब तपाईहरु कतिवटा छ 1 2 3 4वटा फोटो लिए मैले यसरी। अनि यसरी एड गरिदिनु होला। एड गरिदिएपछि हेर्नुस् अब हाम्रो सबै फोटोजहरु यसरी यही बनेर आइसकेका छन्।
अब हामीले यहाँ एनिमेसन गर्नुपर्ने छ। एनिमेसनको लागि तपाईहरुले के गर्नुस् भन्दाखेरि सुरुको यो फोटोमा क्लिक गर्नु होला, एनिमेसनमा जानु होला, कम्बोमा जानु होला। कम्बोमा गएर यतापट्टि स्लाइड गर्दै जानुस्। तपाईहरुले यहाँ बाइसेक्ट 2 लेखेको देख्नुहुनेछ। बिस्तारै स्लाइड गर्नुस्। यहाँ धेरै एनिमेसनहरु छ। बाइसेक्ट 2 है। बाइसेक्ट 2 लाइदिनुस्। बाइसेक्ट 2 एनिमेसन यहाँ छ है। यसलाई बाइसेक्ट 2 लगाइदिनुस्। अब अर्कोलाई नि फेरि त्यसैमा गएर अब एनिमेसनमै गएर कम्बोमै गएर बाइसेक्ट 2 नै लगाइदिनु होला। त्यसको पनि बाइसेक्ट 2। अब अर्कोको पनि त्यसरी नै बाइसेक्ट 2 नै लगाइदिनु होला। बाइसेक्ट 2। अब अर्कोको नि जतिवटा फोटो छ सबैको बाइसेक्ट 2 लगाइदिनु होला। बाइसेक्ट 2। अब यति भइसकेपछि अब हाम्रो के भयो, फोटो काम सकियो। अब हामीले यसमा म्युजिक हाल्नु पर्ने छ। म्युजिकको लागि चाहिँ के गर्नुस् भन्दाखेरि तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ मैले तपाईहरुलाई यो भिडियोको साउन्ड राखिदिएको छु। तपाईहरुले त्यही साउन्ड राख्नु होला। त्यसको डाउनलोड गरेर ग्यालरीमा राख्नु होला। अनि त्यसपछि चाहिँ तपाईहरु एड अडियो गर्नु होला। एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। अब एक्सट्र्याक्टेडमा क्लिक गरेर अब तपाईहरुले अब त्यो साउन्ड लिनु होला। जस्तो मैले अब त्यो साउन्ड लिए यसरी अनि इम्पोर्ट साउन्ड ओन्ली गर्नु होला। यति गरेपछि के भयो, तपाईहरुको साउन्ड यो इम्पोर्ट भएर अब यहाँ बस्यो। अब एकचोटी अब हामी लास्टमा जाउँ। लास्टमा गएर यहाँ इन्डिङ लेखेको छ, यसलाई यसरी डिलिट गरिदिनु होला र यो भिडियोको साइजलाई पनि यसरी घटाएर ठ्याक्कै यसलाई राखिदिनु होला। ल हेर्नुस् अब म तपाईहरुलाई यहाँ भिडियो प्ले गरेर देखाउँदै छु। ल हेर्नुस् अब यति सबै हाम्रो काम सकिसक्यो। यति भएपछि अब हाम्रो काम सक्यो। अब हामीले एक्सपोर्ट गर्नको लागि चाहिँ यो माथिपट्टि फर्केको एरोमा क्लिक गर्नु होला अनि एलाइन म्याक्सिमम राखेर यसरी एक्सपोर्ट गर्नु होला। अब यति भएपछि अब हाम्रो यो भिडियो एक्सपोर्टिङ हुँदैछ र ग्यालरीमा गएर बस्दैछ। आशा छ साथीहरु तपाईहरुले भिडियो मन पर्यो होला। भिडियो मन पर्यो लाइक कमेन्ट शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। यति भन्दै तपाईहरु सामुबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय हो, जय नेपाल।